दक्षिण एसियाली फुटबल महासंघले युवा प्रतियोगिता साफ U20 च्याम्पियनसिपको उपाधिका लागि बुधबार नेपाल र बङ्गलादेश आम्ने सामने हुँदैछन्। नेपाली युवा टोलीको सबैभन्दा ठूलो फाइदा के हो भने टोली सातो बाटो मैदानमा खेल्दैछ, जहाँ यो टोली वर्षौँ खेलेर अभ्यस्त भइसकेको छ। बङ्गलादेशका प्रशिक्षक यही विषय टोलीका लागि चुनौती हुने चिन्तामा छन्। दुवै टोली जितको रणनीति बुन्नमा व्यस्त छन्, किनकि यो फाइनल दुवै टोलीका लागि धेरै अर्थमा महत्त्वपूर्ण छ। नेपालका लागि यो किन महत्त्वपूर्ण छ भने नेपालले उपाधि नजितेको धेरै भइसक्यो। पछिल्लो समय उपाधि भन्दा आलोचनाका कारण चर्चामा रहने गरेको फुटबल खेलमा युवा टोली खुसी बाँड्न चाहन्छन्। बङ्गलादेश त तीन पटक फाइनल पुगेर पनि उपाधि जित्न चुकेको टोली हो। चौथो प्रयासमा मौका गुमाउने मुडमा बङ्गलादेश पनि छैन। यसै प्रतियोगिताको लिग चरणमा नेपाल र बङ्गलादेश भेट हुँदा नेपालले खेल 2-1 जितेको थियो। नेपाली युवा टोलीका प्रशिक्षक उर्जन श्रेष्ठ भन्छन्, फाइनल जहिले पनि नयाँ हुन्छ, नयाँ रणनीतिका साथ जित्नुपर्छ। बङ्गलादेशका प्रशिक्षक मरफुल हक घरेलु टिम विरुद्धको फाइनल भिडन्तको रणनीति बुन्नमा व्यस्त छन्। भन्छन्, हाम्रो फाइनलसम्मको यात्रा निकै उतार चढावपूर्ण रह्यो। मलाई थाहा छ नेपालसँग उनीहरूकै मैदानमा खेल्न सहज हुने छैन, तर हामी तयार छौँ। फाइनलमा पुग्दा बङ्गलादेशको मनोबल भने चुलिएको छ, किनभने टोलीले सेमिफाइनलमा बलियो टोली भारतलाई पराजित गरेको छ। भारत त्यही टोली थियो जसले दुईपटक बङ्गलादेशलाई उपाधि जित्नबाट रोकेको थियो। सापको युवा फुटबल प्रतिस्पर्धामा नेपाल यसअघिको दुईपटकको विजेता हो। यसअघि सन् 2015 र 2017 क्रमशः U18 र U19 को स्वरूपमा खेलाउँदा नेपालले उपाधि जितेको थियो। सन् 2015 को संस्करणमा नेपालले फाइनलमा भारतलाई सातो बाटोको यही मैदानमा पराजित गरेर पहिलो उपाधि जितेको थियो। सन् 2017 भुटानमा भएको संस्करणमा राउन्ड रोबिन लिगको आधारमा खेलाइएको थियो र नेपाल च्याम्पियन बनेको थियो। त्यसपछिको दुई संस्करणमा नेपाल सेमिफाइनल भन्दा अगाडि बढ्न सकेन। यसपालि प्रतियोगिता घुमेर नेपाल आइपुग्दा नेपाली टोली उपाधिको सङ्घारमा उभिएको छ। प्रशिक्षक श्रेष्ठले भने, उमेर समूहमा सबै प्रतिद्वन्दी बराबर नै हुन्छन्। बङ्गलादेश पनि बलियो छ, हामी हल्का रूपमा लिनेवाला छैनौँ। नेपाल र बङ्गलादेशका युवा टोलीबीच चार पटक भेट भइसकेको छ। तीमध्ये तीन पटक नेपालले जितेको छ भने एउटा खेल बराबरीमा टुङ्गिएको छ। सन् 2015 र 2017 संस्करणमा नेपालले बङ्गलादेशलाई लिग चरणमा समान 2-1 हराएको थियो भने सन् 2022 संस्करणमा 1-1 बराबरी खेलेको थियो। संयोग यसपालिको लिगमा पनि नेपालले बङ्गलादेशलाई 2-1 नै पराजित गर्यो। नेपालका लागि घरेलु मैदानमा खेल हुनु मुख्य फाइदा हो। त्यसबाहेक अर्को फाइदा के छ भने बङ्गलादेशको पहिलो रोजाइका गोलरक्षक घाइते छन् र उनले फाइनल खेल्ने छैनन्। बङ्गलादेशको राष्ट्रिय टोलीका पनि गोलरक्षक रहेका मेहित हसन बङ्गलादेशको चर्चित क्लब वसुन्धाराबाट व्यावसायिक फुटबल खेल्छन्। सेमिफाइनलमा भारतसँग खेल्दा उनी घाइते भएका थिए, तर रमाइलो कुरा के हो भने वैकल्पिक गोलरक्षक मोहम्मद आसिफले टाइब्रेकरमा 2 पेनाल्टी जोगाउँदै टोलीलाई फाइनलमा पुर्याउन उल्लेख्य भूमिका खेलेका थिए। नेपाली टोली पूर्ण फिट अवस्थामा रहेको र टोलीमा कुनै समस्या नभएको दावी गरिएको छ। प्रशिक्षक श्रेष्ठले फाइनलमा नियमित कप्तान कुशल देवालाई प्लेइङ सेटमा राख्ने वा नराख्ने दोधारमा देखिन्छन्। यदि उनी पहिलो रोजाइमा परेनन् भने गोलरक्षक जियारत शेखले नेपालको कप्तानी गर्ने सम्भावना छ। अर्को बिर्सन नहुने तथ्य के हो भने फाइनल खेल पनि टाइब्रेकरबाटै टुङ्गिन सक्छ, किनकि सेमिफाइनलका दुवै खेलको निर्णय टाइब्रेकरबाटै भएको थियो।